र सबैभन्दा पहिला चाहिँ म के सजेस्ट गर्छु भने सजेस्ट होइन यो गर्नै पर्छ तिमीहरूले ब्याकअप पोइन्ट बनाउनु पऱ्यो कि एउटा रिस्टोर पोइन्ट बनाउनु पऱ्यो। अहिले यहाँ मैले भनेको सेटिङहरू गरेर तिम्रो पिसीलाई झन् नराम्रो असर पऱ्यो भने त फिर्ता आउनु पऱ्यो नि त। हो त्यो फिर्ता आउनको लागि चाहिँ विन्डोज बटनमा क्लिक गर अनि त्यसपछि रिस्टोर भनेर हान अनि रिस्टोर हानेपछि क्रिएट अ रिस्टोर पोइन्ट भन्ने आउँछ। अनि क्रिएट अ रिस्टोर पोइन्टमा गएर हामीले सुरुमा चाहिँ के गर्नु पऱ्यो भने यहाँनिर क्रिएट अ रिस्टोर पोइन्ट राइट नाउ फर द ड्राइभ्स द्याट ह्याभ सिस्टम प्रोटेक्सन टर्नरमा क्रिएट क्लिक गरेर सपोज एउटा नाम राख न। मैले चाहिँ टोपकाण्ड भनेर नाम राखिदिएँ होइन, क्रिएट भयो मेरो। र यति क्रिएट गरिसकेपछि पछि तिम्रो पिसीमा केही प्रब्लम आयो भने मैले भनेको सेटिङहरूले गर्दा तिमीले यहाँनिर फेरि फिर्ता आउन मन लाग्यो भने पहिलाको स्ट्याटसमा रिस्टोरमा क्लिक गर्ने, क्रिएट रिस्टोर पोइन्टमा आउने अनि सिस्टम रिस्टोरमा जाने, नेक्स्टमा जाने। अनि यहाँ मैले 2:02:43 यो अघि बनाएको रिस्टोर पोइन्टमा चाहिँ नेक्स्ट क्लिक गरेँ पनि म जहाँको त्यहीँ आउँछु क्या। ल हेर है त, ल रिस्टोर पोइन्ट भएपछि हामीले चाहिँ अब अरू काम गर्न सुरु गर्ने बल्ल है। रिस्टोर पोइन्ट पनि भयो, सबै थोक भयो। र सबैभन्दा सुरुमा चाहिँ म के भन्छु भने मेरो यो फोल्डर खोल, फोल्डरभित्र रिडमी छ, रिडमी खोल। अनि रिस्टोर पोइन्ट हाम्रो भइसक्यो। अनि कतिपय चाहिँ के हुन्छ भने ल्यापटपहरूमा हुन्छ है प्रायः जसो, यो चाहिँ पिसीमा भन्दा पनि अल्ट्रा लो पावर स्टेट भन्ने हुन्छ कि युएलपिएस हुन्छ। त्यसले गर्दा पनि के हुन्छ भने तिम्रो फुल पोटेन्सियलमा युज भएन कि गेम खेल्नलाई किने ल्यापटपमा फुल पोटेन्सियलमा युज भए हुन्न कि आफ्नो रिसोर्सहरू भन्नाले ग्राफिक कार्ड र प्रोसेसरको। र त्यसको लागि चाहिँ युएलपिएस भन्ने हुन्छ। त्यो युएलपिएस चाहिँ हाम्रो रेग एडिटमा गएर के गर्नुपर्छ भने त्यसलाई डिसेबल गर्नुपर्छ कि। अब मेरो त डेस्कटप हो, डेस्कटपमा त हुन्न त्यस्तो। त्यही पनि तिमीहरूको ल्यापटपमा चाहिँ के गर भने REGEDITमा गएर यसलाई रन एज एडमिन गर, यस गरेर। अब मेरो त यो पहिल्यैदेखि खुल्ला थियो यहाँनिर, यस्तो हुन्न। तिमीहरूको चाहिँ सुरुमा खोल्दाखेरि यस्तो आउला। यहाँ गएर F3 खिच्यो भने फाइन्ड हुन्छ। फाइन्डमा तिमीहरूले के गर्नु पऱ्यो भने यहाँ मैले यो लेखेको ENABLE अनि ULPS इनेबल फाइन्ड नेक्स्ट गर्ने सर्चिङ हुन्छ यसले। अनि सपोज यसरी नै एउटा DWORD 32 भ्यालुको आउँछ, एउटा डाइरेक्ट त्यही पेजमा खोलिन्छ। र त्यही पेजमा खोलेको इनेबल UL यो सर्भिस लास्ट नोन स्ट्याटस भने जस्तै इनेबल ULPS भन्ने हुन्छ। यसरी रेग DWORD भन्ने त्यो इनेबल ULPS चाहिँ तिमीहरूको 1मा हुन्छ कि प्रायः जसोको भ्यालु। अनि यो 1लाई चाहिँ तिमीले के गर भने 0मा क्लिक गरेर ओके गरिदेऊ क्या ल्यापटपको लागि है यो चाहिँ। अनि यो भएपछि तिम्रो अल्ट्रा लो पावर स्टेट चाहिँ डिसेबल हुन्छ ल्यापटपमा है। अनि नेक्स्ट कुरा चाहिँ यो पछि के गर्नु पऱ्यो भने बायोसमा जान सिक्नु पऱ्यो। आफ्नो डेस्कटप होस् या ल्यापटप होस् त्यसमा बायोसमा जान सिक्नु पऱ्यो। मलाई ल्यापटपमा चाहिँ थाहा छैन हुन्छ कि हुँदैन, म ल्यापटप त्यस्तो साह्रो मैले गेम खेल्नलाई चला छैन। डेस्कटपमा चाहिँ मेरोमा चाहिँ XMP भन्ने छ। यो XMP भनेको र कसैकोमा चाहिँ DOCP हुनसक्छ। यो XMP अथवा DOCP दुइटामा एउटा छ तिम्रोमा भने त्यो चाहिँ अन गर्नु पऱ्यो। प्रोफाइल 1 भन्ने हुन्छ, त्यहाँ प्रोफाइल 2 भन्ने हुन्छ। दुईवटा ऱ्याम हुनेको प्रोफाइल 1 प्रोफाइल 2 भनेर होला, 4वटा ऱ्याम हुनेको प्रोफाइल 1 प्रोफाइल 2 प्रोफाइल 3 प्रोफाइल 4 भन्ने होला। तर हामीले त 2टा ऱ्याम हाले पनि 3टा ऱ्याम हाले पनि 4वटा ऱ्याम हाले पनि एउटा ऱ्याम हाले पनि एउटै कम्पनीको एउटै स्पिडको एउटै हाले हुन्छ नि त। जो ड्युल च्यानल बनाएर चल्नलाई हाले हुन्छ नि त ऱ्याम एउटै स्पिड भएको। अनि तिमीले प्रोफाइल 1 सेलेक्ट गर है। यसमा चाहिँ इनेबल XMP चाहिँ यो गऱ्यो भने तिम्रो ऱ्याम चाहिँ जति रेटेड स्पिड हो त्यतिमा चल्छ कि। सपोज अब मेरो ऱ्याम 3600 मेगाहर्जको ऱ्याम हो कि मेरो दुईवटा 16 GB को 3600 मेगाहर्जको ऱ्याम हो, 32 GB छ मेरो। तर मैले यो XMP प्रोफाइल 1 गरिनँ भने मेरो 2666 मेगाहर्जमा मात्र चल्छ क्या। सो यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है। बायोसमा जान सिक्नु पऱ्यो। बायोसमा गएर XMP अथवा DOCP चाहिँ प्रोफाइल 1 गर्नु पऱ्यो अथवा प्रोफाइल 2 गर्नु पऱ्यो। त्यहाँनिर कुन प्रोफाइल छ तिम्रो त्यही डिफल्टवाला प्रोफाइल गर्नु पऱ्यो। आउँदैन भने ब्रेभ स्रेभ क्रोममा गएर सर्च गरेर हाउ टु गो टु बायोस इन दिस भनेर, इन दिस मदरबोर्ड इन दिस ल्यापटप भनेर भन्यो भने ठ्याक्क बायोसमा भन्छ। त्यो नि आएन भने हाउ टु इनेबल XMP अन दिस मदरबोर्ड, तिम्रो मदरबोर्ड कुन कम्पनीको त्यो चाहिँ थाहा हुन्छ नि त। त्यो इनेबल XMP चाहिँ गर्नु पऱ्यो केटा, ल्यापटप होस् या पिसी होस्। यो इनेबल XMP चाहिँ कसरी हुन्छ बायोसमा गएर तिमीहरूले गर्नु पऱ्यो। त्यसपछि आएर यो चाहिँ अल्टिमेट पर्फर्मेन्स भन्ने कमान्ड हो क्या
डेस्कटप ल्यापटप जेको लागि नि हुन्छ यसलाई कपी गर यसरी अनि सिएमडी क्लिक गर यसरी अनि राइट क्लिक गरेर रन एज एडमिन गर एस गर अनि यसलाई पेस्ट गरेर इन्टर गर क्या यो इन्टर गरेपछि सक्सेसफुल के भन्छ होला मेरो चाहिँ अलरेडी छ मैले गरिनँ अनि यो गरिसकेपछि तिमीहरूले के गर्नुपर्ने यहाँ आएर पावर भनेर सर्च गर्नु पऱ्यो पावरमा एडिट पावर प्लान भन्ने हुन्छ एउटा अनि यहाँ पावर अप्सनमा आऊ अनि यो चाहिँ यो वाला अल्टिमेट पर्फर्मेन्स हो क्या मैले चाहिँ एक्जिट ल्याग युज गरेँ थिएँ त्यसले अटोमेटिक हालिदिन्छ क्या अनि अल्टिमेट पर्फर्मेन्समा आएपछि चेन्ज प्लान सेटिङमा जाऊ अनि चेन्ज एडभान्स पावर सेटिङमा जाऊ टर्न अफ हार्ड डिस्क आफ्टर 0 हुनु पऱ्यो प्रोसेसर पावर म्यानेजमेन्टमा मिनिमम पनि 100 म्याक्सिमम पनि 100 तर ल्यापटप हो भने चाहिँ प्लग्ड इन हुन्छ होला अनि प्लग्ड इन हुन्छ होला अनि अन ब्याट्री भन्ने सेटिङ हुन्छ होला यहाँनिर प्लग्ड इनमा चाहिँ 100 बनाऊ अन ब्याट्रीमा चाहिँ नचलाऊ प्लग्ड इनमा चाहिँ यसमा नि 100 बनाइदियो अन ब्याट्रीमा चाहिँ जस्तो छ त्यस्तै राखिदियो त्यसलाई चलाउनु परेन र यति भएपछि अनि अर्को एउटा के गर भने यहाँ पावर अप्सनमा फेरि फिर्ता हो अनि चुज वाट द पावर बटन्स डु भन्ने क्लिक गर अनि यहाँनिर चेन्ज सेटिङ द्याट आर करेन्टली अनएभाइलेबल भन्नेमा क्लिक गरेपछि टर्न अन फास्ट स्टार्टअप भन्ने टिक्ला हुन्छ यसरी यसलाई अनटिक गर्नु पऱ्यो सेभ चेन्जेस अनि फेरि यहाँ आएर वेन आई प्रेस पावर बटन डु नथिङ यो अब मेरो जस्तो मेरो त्यस्तै छ तिमीहरूले कपी पेस्ट गर्न पायो है मेरो जस्तै बनाउन पायो अनि यति भएपछि फेरि एउटा कमान्ड दिन्छु कि म सिएमडी आऊ रन एज एडमिन गर अनि यो यसलाई कपी पेस्ट गर है यसलाई कपी पेस्ट गरिदियो भनेर अनि कपी पेस्ट गरे यस्तो आउँछ यहाँनिर के यो युज प्लेटफर्म क्लक चाहिँ नो हुनु पऱ्यो डिसेबल डाइनामिक टिक एस हुनु पऱ्यो तिमीहरूकोमा ल्यापटप छ देखेन भने पनि गरिदेऊ के यो हाल्दैमा के भयो त यसलाई कपी गर अनि पेस्ट गरेर इन्टर गर अनि यसलाई कपी गर अनि पेस्ट गरेर इन्टर गर हुन्छ के यो भयो अब काम यसको काम सक्यो हाम्रो यसले गर्दा नि धेरै ल्याटेन्सी रिड्युस हुन्छ यसले गर्दा यो हाम्रो डिसेबल डाइनामिक टिक र युज प्लेटफर्म क्लकले पनि लास्टै पर्फर्मेन्समा इस्यु गर्छ भन्नाले स्टटर हुन्छ नि कसै कसैको गेमहरू त्यो नै फिक्स हुन्छ भने मैले भनेको पत्ताउन्न भने तिमीले युज प्लेटफर्म क्लकलाई ट्रु अनि डिसेबल डाइनामिक टिकलाई नो गरेर खेल होइन तिम्रो 100 FPS कमाउँछ होला र यति हुँदै तिमीहरूले के गर्न पर्यो भने एमएसआई युटिल v3 मेनमा आऊ अनि यसलाई रन एज एडमिन गर अब सबैको सेटिङ एउटै हुन्न सबै यो एमएसआईले टिक लगाइदियो अनि यिनीहरूलाई हाई बनाइदियो केले खासै फरक त पर्दैन जस यो भनेको प्रायोरिटी कतिको दिने भनेर पिसिआई एक्सप्रेस रुटहरू अब जस्तै हाम्रो युएसबी कनेक्सनहरू हाम्रो यो अडियोको यो अडियो जोड्छौँ नि हामीले अडियो इनपुटको लागि अनि रियल टेक हाई डिफिनेसन भन्ने होला कसैकोमा अनि यो ग्राफिक कार्ड अनि यो हाम्रो यो एसएसडी अनि मेरो इथरनेट केबललाई अब यो जस प्रायोरिटी दिने मात्र हो हाई त्यसले अब खासै फरक पर्छ जस्तो लाग्दैन त्यही गरेर हेर न केही हुन्न गर्दैमा केही खेर जाँदैन अनि अर्को भनेको विन्डोज 11मा गेम मोडमा आउनु पऱ्यो गेम मोड अन गरिदिउँ ग्राफिक्समा आएर यो अप्टिमाइज फर विन्डोज गेम नि अन गर यो नयाँ फिचर हो अनि हार्डवेयर एक्सिलेटेड जिपियु स्केड्युलिङ भन्ने पनि अन गर्नु पऱ्यो अनि गेम बार चाहिँ अफ गर्नुपर्छ है केटा हो यो गेम बार चाहिँ अब कसरी हुन्छ अफ गर्नु पऱ्यो गेम बार यो रनमती गेम बार सेटिङ्समा आएर यसलाई अफ गर्नु पऱ्यो है यो गेम बार लास्टै ल्याग बनाऊ यो काम छैन क्या दिस पिसीमा आऊ अनि त्यसपछि फेरि प्रपर्टिजमा आएर अनि एडभान्स सिस्टम सेटिङ्समा आऊ अनि एडभान्समा यो सेटिङ्समा गएर चेन्ज गर अनि म चाहिँ यो 8 GB ऱ्याम हुनेवालाहरूले चाहिँ नचलाऊ भन्छु तर तिम्रो 16 GB 32 GB 64 GB ऱ्यामहरू वालाले चाहिँ के गर भने यसलाई अनटिक गर अनि सीमा आऊ कस्टम साइज गर 1024 1024 सेट अनि अर्कोमा नि 1024 1024 सेट यो भनेको पेज फाइल हो कि पेज फाइल पनि धेरै भयो भने हाम्रो फिजिकल ऱ्यामले धेरै युजफुल हुन्न नि त भर्चुअल ऱ्याम भने जस्तै हो कि त्यो अनि त्यो गरिसकेपछि अर्को के भन्छु म भने हाम्रो के को यसको काम भयो अनि जहिले पनि हामीले एनभिडियाको ड्राइभरहरू अथवा एएमडीको ड्राइभरहरू हाल्दाखेरि म चाहिँ के रेकमेन्ड गर्छु भने मेरो पिसीमा त्यो एनभिडिया जिफोर्स एक्सपिरियन्स अनि अहिलेको त्यो एनभिडियाको अटोमेटिक एप अपडेट गर्छ नि के अरे ड्राइभर अपडेट गर्छ नि तिनीहरू मैले केही हाल्दिनँ कि तिनीहरू सब ब्लोटवेयरहरू हो नि त ब्याकग्राउन्डमा चलिरहेको हुन्छ तर तिमीहरूले चाहिँ के गर भने एनभिडिया हो भने एनभिडिया ड्राइभर भनेर सर्च गर क्या अनि डाउनलोड द अफिसियल एनभिडिया ड्राइभरमा जाऊ
अनि म्यानुअल ड्राइभर सर्च गरेर म्यानुअली ड्राइभर मात्र अपडेट गर्ने के GeForce 40 सिरिज 4060 Ti मेरो विन्डोज 11 हो। अनि फाइन्ड गरेपछि यहाँनिर आउँछ गेम रेडी ड्राइभर र स्टुडियो रेडी ड्राइभर भन्ने। हामीलाई चाहिँ गेम रेडी ड्राइभर भ्यू गर्ने अनि यहाँबाट डाउनलोड गर्ने अनि अपडेट गर्ने। अनि मैले के सजेस्ट गर्छु भने ड्राइभर अपडेट गर्दाखेरि चाहिँ जहिले पनि यो DDU भन्ने एप मैले यहीँ हाल्दैछु, त्यो DDUमा यो अन गर होइन, यसलाई खोल अनि यहाँ गएर यस्तो हुन्छ। अनि GPU NVIDIA यसले चाहिँ के गर्छ भने कम्प्लिट कि पुरै फ्याक्ट्री रिसेट गरिदिन्छ कि तिम्रो ग्राफिक कार्डलाई कि भन्नाले तिम्रो पुरानो ड्राइभरहरू केही पनि राख्दैन क्या। अनि यहाँनिर के गर भने क्लिन एन्ड रिस्टार्ट गर। अनि यो क्लिन गरेर रिस्टार्ट गरेपछि तिम्रोमा NVIDIA को नामो निशान हुन्न। अनि बल्ल ड्राइभर अपडेट गर है। ड्राइभर अपडेट चाहिँ 15 दिनमा हप्ता दिनमा यसो फुर्सद भएला कहिले कहिले गेम नखेले बेला आफै टक्क लगाएर सर्च गर न के पाएर त्यो हामीलाई एप चाहिँदैन कि त्यो ड्राइभर अपडेट गर्नको लागि। त्यो किन फोकटको राख्नु पऱ्यो, उसै त पीसीले ल्याङ हानेर हुन्छ, क्र्यास हुने यो त्यो हुने भनेर। अनि अर्को MSI आफ्टर बर्नर भन्ने एप पनि यहाँबाट इन्स्टल गर होइन। यो चाहिँ ग्राफिक कार्डको लागि हो। अनि यो इन्स्टल भइसकेपछि यो यसरी यो एउटा खोलिन्छ UI होइन। अब म चाहिँ के भन्छु भने मेरो सेटिङ्स चाहिँ यो छ हेर केटा हो, कपी गर्दा पनि योले बिग्रान्न त केही नि बिगार्दैन। AMD को ग्राफिक कार्डहरू हुने अथवा ल्यापटपहरूकोमा यो सेटिङ अन छ भने डिसेबल ULPS लाई टिक लगाइदेऊ, एपलाई ओके गरिदेऊ, ओके डन। अनि त्यसपछि म्यानुअली केही पनि नचलाऊ यहाँ पनि। अब किन त्यस्तो विधि एक्सट्रिम गर्न पऱ्यो र। यहाँ OC भन्ने यो सर्च बटनमा क्लिक गरेर स्क्यान गरेपछि लगभग 20-30 मिनट टाइम लिन्छ होला यसले। तर तिम्रो पीसीमा तिम्रो ग्राफिक कार्डमा कतिको ओभरक्लक गर्दा चाहिँ क्र्यास नहुने स्टेबल ओभरक्लक चाहिँ अटोमेटिक हुन्छ। मेरो पनि कर्भ भनेर देखा, यो कर्भ भनेको मैले यो म्यानुअल होइन, यो मैले स्क्यानरबाट गरेँ हो कि। यो भएपछि अब क्र्यास हुने पनि झन्झट भएन, आफ्नो लागि बेस्ट के छ त्यही अटोमेटिक हुन्छ कि। र यति भइसकेपछि अनि अर्को कुरा चाहिँ के हो भने यो इन्स्टल गर्दा तिम्रो यो RTSS भन्ने इन्स्टल हुन्छ अटोमेटिक। र अटोमेटिक इन्स्टल भएन भने चाहिँ यहाँनिर मैले RTSS को पनि हाल्दैछु फाइल, त्यो इन्स्टल गर। कसैले गेममा के गर्छन् भने गेमको सेटिङबाट FPS चाहिँ क्याप गरेर खेल्छन् कि। म चाहिँ के भन्छु भने गेमको सेटिङबाट FPS क्याप नगर, RTSS हाल। RTSS मा गएर फ्रेम रेट लिमिटमा गएर जस्तै मेरो अब 240 हर्ट्ज छ भने 240 भन्दा माथि नजाओस् भनेर FPS भयो नि, यो 240 भन्दा माथि जान्न। यो मेरो अब FPS लिमिट भयो यहीँबाट। 300 चाहियो भने 300 होइन, म FPS लिमिट गर्दिनँ, क्यापमा चलाउँदिनँ भने 0 खिच्यो भने 0 डन है। FPS लिमिट चाहिँ यहाँबाट गर भन्छु म। FPS लिमिट गरेर खेल्ने बानी छ भने चाहिँ यहाँबाट FPS लिमिट गरेर भन्छु कि म, इन गेम होइन कि। यहाँ गरेपछि तिमीले जुनै पनि गेम खेले पनि त्यही FPS मा चल्छ कि। र अर्को चाहिँ के भन्छु भने म CRU युटिलिटी भन्ने प्रोग्राम हुन्छ एउटा होइन। यो CRU युटिलिटी प्रोग्राममा चाहिँ के हुन्छ भने यो पुरानो मोनिटरहरूको लागि हो कि। सपोज मेरो त 240 हर्ट्ज मोनिटर हो, अब मैले त चलाउँदिनँ होइन यस्तो खास चाहिँ। तर तिमीहरूले चाहिँ अब तिमीहरूको अलिक ओल्ड मोनिटर छ भने चाहिँ यहाँनिर डिटेल रेजोल्युसनमा गएर कसैको मोनिटर के हुन्छ भने 60 हर्जमा चलिरहेको हुन्छ। तर 60 हर्जको मोनिटर पनि कुनै चाहिँ 75 हर्जमा चल्ने हुन्छ कि फ्याक्ट्रीबाट चाहिँ। तर 60 हर्जमा लक गरेर पठाउँछ हामीलाई। 75 हर्जमा अनलक गरेर चलाउन मन लाग्छ 60 हर्जको मोनिटर भने चाहिँ यो CRU भन्ने एप काम लाग्छ। तर यो 100% हुन्छ भने चाहिँ मलाई थाहा नै, मोनिटरको ब्रान्ड अनुसार हुन्छ नि त। कसैको मेरो पुरानो 60 हर्ज मोनिटर पनि 75 हर्जमा चल्थ्यो कि। तर त्यो 75 हर्जमा चल्नको लागि चाहिँ मैले VGA होइन अर्को DVI भन्ने केबल चाहिँ युज गर्नु पर्थ्यो कि। DVI भन्ने केबल चाहिँ युज गर्नु पर्थ्यो, VGA होइन कि। अनि यहाँ गएर एड गरेर यसलाई केही पनि नचल्यो, फेरि मोनिटर ब्ल्याक स्क्रिन हुन्छ, यहाँ केही पनि चलाउनु पाएन अरू। एडमा क्लिक गर्ने अनि यो 60 लाई 75 बनाइदियो होइन। अनि ओके गरिदेऊ। अनि यहाँ रिस्टार्ट 64 मा रिस्टार्ट गर। तिम्रो मोनिटर एकताल ब्ल्याक स्क्रिन हुन्छ होला 4-5 सेकेन्डको लागि, अनि फेरि फिर्ता आउँछ। त्यसपछि अनि तिम्रो यहाँनिर डिस्प्ले सेटिङमा आएर रिफ्रेस रेटमा आएर 75 मा लाउ। लक्की छौ भने तिम्रो 75 हर्जमा ओभरक्लक भयो मोनिटर। तर मोनिटर बिग्रिन्छ मलाई नभने केटा, बिग्रिनु त बिग्रिन्न भन्नाले त्यो ब्ल्याक स्क्रिन आउँछ होला, PC रिस्टार्ट गरेपछि ठिक हुन्छ। तर बिग्रिने भन्नाले त्यस्तो बिग्रिनु भने होइन कि, ब्ल्याक स्क्रिन आला फेरि चाप्तो जाला नि, फेरि मुजी डोप्ले गर्दा मुजी कम्प्युटर बिग्रियो भनेर तनाव चाहिँ लिनु पर्दैन है। अनि अर्को भनेको एउटा सिनेबेन्च भन्ने एप छ क्या यहाँनिर। यो सिनेबेन्च भन्ने एप चाहिँ तिमीहरूले एक्सट्र्याक्ट गर होइन। एक्सट्र्याक्ट गरेर इन्स्टल गर्ने के गर्ने हो गर। यो एप चाहियो हामीलाई। अनि SWI64 पनि इन्स्टल गर। अनि SW मोनिटर पनि इन्स्टल गर है केटा हो। अहिले म यसको काम भन्छु।
तिनटाको। अनि ISLC टाइमर रेजुलेसन पनि हामीले लास्ट इम्पोर्टेन्ट हुन्छ, यसलाई इन्स्टल गर। यो इन्स्टल गरेपछि सायद एउटा फोल्डर आउँछ होला यस्तो, अनि यो फोल्डरभित्र यस्तो हुन्छ। अनि यसलाई अन गरेपछि, यसलाई खोलेपछि तिमीले, यो अलरेडी रनिङै मेरोमा चलिरह, खोलेपछि तिम्रो यस्तो इन्टरफेस खोलिन्छ एउटा। अनि यसलाई इनेबल कस्टम टाइमर रेजुलेसन टिक लगाइदियो। अनि यहाँनिर यस्तो हुन्छ होला सुरुमा तिमीहरूले खोल्दाखेरि, अनि 0.5 के अरे 0 पोइन्ट, अनि यसलाई चाहिँ 5 बनाइदियो कि, अनि यसलाई डिलिट गरिदियो होइन, भयो। अनि यसलाई 1024 यो चलाउनु हुन्न, यतिकै जस्ताको त्यस्तै राख्ने। अनि स्टार्ट यसलाई टिक लाउने, अनि स्टार्ट गर्ने यसलाई। अनि यसलाई 1000 हुन्छ होला सुरुमा, 500 गराइदियो, अनि स्टार्ट गर। अब हेर यसको कमाल। ऱ्याम छ नि मेरो, क्याच हेर त, 11 GB क्याच भएर बसेँ। 11 GB फोकटमा मेरो क्याच भएर बसिरहेको कि मैले चलाउनु भन्दा नि बेसी। मैले यहाँनिर पर स्ट्यान्ड बाई लिस्ट गऱ्यो भने ल हेर के हुन्छ, यहाँ गएन त सबै मेरो क्याच फाइल गएन त हो। 2-3 गेम खेल्ने अथवा आधी घन्टा 1 घन्टा जति गेम खेलेपछि हल्का ल्यागी हुन थाल्यो भने यो हान्दिने, एक सर्ट दिएपछि यो पुरै खाली बनाइन्छ यसले क्याच फाइललाई। ल यसलाई मिनिमाइज गरेर राख है, नकाट है, यो ब्याकग्राउन्डमा लास्ट युजफुल हुन्छ कि यो भनेको। FPS बुस्ट हुन्न क्या यो भिडियोले, ल्याटेन्सी चाहिँ कम हुने हो। त्यसरी नै यही एप जस्तै अर्को एउटा मेमरी डक भन्ने छ, यो 16 GB हुने अथवा त्योभन्दा तल हुनेले चाहिँ 100% हाल्नै पर्यो। मेमरी डक एप इन्स्टल गरेपछि एउटा एप खोलिन्छ यसरी, अनि यसले पनि त्यही गर्छ है, क्लिन मेमोरी गर्दैछ, एकछिन टाइम लाग्छ, तिम्रो मेमोरी चाहिँ ऱ्याम चाहिँ क्लिन हुन्छ। सेटिङ्समा जाऊ, अनि यसलाई मेरो जस्तै बनाऊ सेटिङ्स, अनि अरू चाहिँ फाइलमा गएर सेटिङ्समा आऊ, अनि यहाँ मेमोरी क्लिनिङमा आएर क्लिन एबभ पर्सेन्टेजलाई 50 बनाइदियो, क्लिन एभ्री 1 मिनटलाई 1 भनेपछि यो 1 मिनटमा यसले आफै अटोमेटिक ऱ्याम हाम्रो क्लियर गरिदिने भयो। ब्याकग्राउन्डमा हामीले केही चलाउनु परेन, यसलाई मिनिमाइज गर, काट्न पाएन यहाँबाट। अनि त्यसपछि यो मेन्स भन्नेलाई यसरी डबल क्लिक गर, एस गर, अनि एस गर। त्यसपछि यो पनि काण्ड पुग्छ यसको होइन। अरू हाम्रो अब केही खासै त्यस्तो केही छैन मैले भनौँ भने तिमीहरूलाई। एउटा चाहिँ मेन अब विन्डोज R थिचेर भनेको रन निकाल, अनि एप डाटा होइन, एप डाटा हानेपछि लोकलमा आऊ, लोकलमा आएपछि भ्यालोरेन्टमा आऊ, भ्यालोरेन्टमा सेभ्ड कन्फिग, यो धेरै हुन्छ ल, तिमीले जतिवटा एकाउन्ट लगइन हान्छौ त्यो अनुसारको यो फाइल धेरै हुन्छ। यो कुनै पनि एउटामा आऊ, विन्डोज क्लाइन्टमा आऊ, होइन विन्डोजमा आऊ, अनि त्यसपछि गेम युजर सेटिङमा आऊ, अनि यो सबलाई 0.0.0.0.0.0 बनाइदेऊ। अनि यसलाई सेभ गर, सेभ गरेपछि यसलाई कन्ट्रोल-C गरेर कपी गरेर यो जति पनि आइडी खेल्छौ तिमीले यसमा आएर नि पेस्ट, यसमा आएर पनि पेस्ट, यसमा आएर पनि पेस्ट, यसमा आएर पनि पेस्ट है, यति भएपछि भयो। अनि अरू त मैले के भनौँ, अनि मेन भनेको मान्छेहरूको आजकल के हुन्छ भने एकदम ओभरक्लक गरे हुन्छन् कि, जान्ने हुन्छन् नि त सबैजना, अनि त्यसपछि ओभरक्लक गरे हुन्छन्। अनि त्यसको लागि चाहिँ अघि मैले भनेको सिनेबेन्च भन्ने एप चाहिँ तिमीहरूले हाल्यो होला, मेरो यहाँ मैले कता हराएको थिएँ यार। यो सिनेबेन्च भन्ने एप यसरी खोलिन्छ। सिनेबेन्च भन्ने एप यसरी खोलेपछि अघि मैले भनेको एपको काम लाग्यो क्या। अब यहाँनिर यो यसरी खोलिन्छ इन्टरफेस, एकछिन खोलिन दियो। अनि मैले SW इन्फो भनेको थिएँ नि अघि, SW इन्फो हो त्यो, अन गर होइन, स्टार्ट गर सेन्सर ओन्ली। अनि त्यसपछि अर्को मैले SW मोनिटर भनेको थिएँ नि, दुईवटा हो, यो दुईवटा एपको एप काम लाग्छ क्या। अब हेर है केटा, अब कसैको चाहिँ के हुन्छ भने पहिला सुरुमा सिपियुको हेर, सिपियुको के हुन्छ भने मेरो राइजन 7 5700X3D हो, 1.1 यति भोल्टमा चलिरह। यो 1. त्यो धेरै भोल्टेजमा चल्यो भने पनि यो रेड लाइन हुन्छ क्या यो अनि यो धेरै भोल्टेजमा चल्न पाएन। तिम्रो प्रोसेसर कुन हो त्यो गुगलमा हेरेर कति हो यसको भोल्टेज म्याक्स लिमिटहरू सबै थाहा हुन्छ क्या, त्यति त हेर्न जानिहाल्छ नि सर्च गरेर तिमीहरूले। अनि यहाँनिर मल्टिकोरमा स्टार्ट हान होइन, यसलाई बेन्चमार्क हुन्छ तिम्रो प्रोसेसर 100%मा। अनि यदि तिमीहरूको टेम्परेचर छ नि 100,
90 भन्दा माथि जान थाल्यो भने यो गर्दाखेरि 10 मिनेटसम्ममा यो टेम्परेचर 190 भन्दा यहाँ कहीँ पनि रेड आयो भने रेड मार्क आउनु भएन, यहाँनिर रातो हुन्छ। रातो भयो भने तिम्रो प्रोसेसर चाहिँ चाहिने भन्दा धेरै ओभरहिट भइरह, तिम्रो प्रोसेसर चाहिने भन्दा धेरै ओभरहिट भएर थर्मल थ्रोटलिङ भन्ने हुन्छ। त्यो थर्मल थ्रोटलिङ भएर तिम्रो गेम खेल्दाखेरि तिम्रो पर्फर्मेन्स डाउन हुन्छ, तिम्रो एफपिएस ड्रप हुन्छ। त्यो भयो भने तिमीहरूले हाउ टु अन्डर भोल्ट कुन प्रोसेसर हो त्यो हान्ने, अनि तिमीहरूले आफ्नो प्रोसेसर अन्डर भोल्ट गर्नु पऱ्यो है, अथवा कुलर अपग्रेड गर्नु पऱ्यो, नभए अन्डर भोल्ट गर्नु पऱ्यो। हाउ टु अन्डर भोल्ट, मेरो सपोज 5700X3D हान्यो भने कति धेरै भिडियो आउँछ, तिमीहरूले त्यो हेरेर एउटा अन्डर भोल्ट गर्न पाइहाल्यो होइन। सेम गोज फर जिपियु, जिपियुमा अनि स्टार्ट हान होइन, स्टार्ट हानेपछि यसरी यहाँ जिपियुको आउँछ, यहाँ तल हेर यसको नि जिपियुको हुन्छ। जिपियुमा यहाँनिर कहीँनिर यो जिपियु हटस्पट टेम्परेचर भन्ने यो अलि एकदम म्याक्स गएर रेड लाइन हान्न थाल्यो भने यसले चाहिँ ल मेरो जिपियु नि ओभरहिट भएर रहेछ भनेर अब जिपियु पनि अन्डर भोल्ट गर्न मिल्छ। सेम स्टेप युट्युबमा जाने हाउ टु अन्डर भोल्ट RTX 4060 Ti 50-60 वटा भिडियो आउँछ, एउटामा सिलेक्ट गरेर गर्न पाइयो अन्डर भोल्ट है। अरू त खासै छैन यार, अब मैले गर्ने भने यो। अनि गेम जहिले पनि लो सेटिङमा खेल्छु म, अब तिमीहरू पनि लो सेटिङमा खेल भन्छु। गेम हाई सेटिङमा खेल्दाखेरि पनि FPS आए पनि ल्याटेन्सी धेरै भइरहेको हुन्छ। अनि अर्को एउटा के भन्छु म भने डिभाइस म्यानेजरमा आएर तल सिस्टम डिभाइसेसमा आएर हाई प्रिसिजन इभेन्ट टाइमरलाई डिसेबल गरिदियो केटा हो। अनि ट्रु स्ट्रेचमा खेल्न मन छ भ्यालोरेन्ट भने चाहिँ ट्रु स्ट्रेच कसरी अन गर्ने भन्यो भने चाहिँ यसरी नै डिभाइस म्यानेजरमा आउनु पऱ्यो, मोनिटर तिम्रो कतिवटा छ त्यसलाई डिसेबल गरिदिनु पऱ्यो। अनि एनभिडिया कन्ट्रोल प्यानलमा आएर कन्ट्रोल प्यानलमा कस्टमाइज गर्नु पऱ्यो, अनि यो रेजोल्युसन हाल्नु पऱ्यो। मैले भने जस्तै क्रिएट कस्टम गरेर यो रेजोल्युसन बनाउने। अनि यो रेजोल्युसन बनाएपछि डिस्प्ले सेटिङमा जाने, यो रेजोल्युसन अन गर्ने। यो रेजोल्युसन अन गरिसकेपछि तिमीहरूको डिस्प्ले पनि हल्का स्ट्रेच हुन्छ यसरी। अनि स्ट्रेच भइसकेपछि गेम खोल्नु पऱ्यो। गेम खोलेपछि त्यहाँनिर कस्टम भनेर आउँछ, होला रेजोल्युसन हराउँछ, लेटर बक्स हुन्छ, लेटर बक्सलाई एप्लाई गर्ने एकताल। अनि एप्लाई भइसकेपछि ब्ल्याक स्क्रिन आउँछ होला, तलमाथि ब्ल्याक बार्स आउँछ होला, त्यो ब्ल्याक बार्स हटाउनलाई अनि फिलमा जाने, फिलमा गएर एप्लाई गर्ने अनि ओके। अनि एनभिडियाको त्यो अन प्लस बुस्ट भन्ने फिचर पनि युज गर, त्यति हो ल केटा हो। अब अरू केही म आइडिया आयो भने म बनाएर भनौँला नि के हो। बाई बाई।